गृहमन्त्री रमेश लेखकले कुनै पनि बेला विपदका घटना हुन सक्ने भन्दै उच्च सतर्कता अपनाउन मन्त्रालय मातहतका निकायहरूलाई निर्देशन दिएका छन्। मङ्गलबार मन्त्रालयमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले गरेको स्वागत कार्यक्रममा बोल्दै उनले यस्तो निर्देशन दिएका हुन्। उनले वर्षा हुने समय अझै बाँकी रहेकाले त्यसलाई मध्यनजर गरी सतर्कता अपनाउन आग्रह गरेका छन्। उनले यस वर्ष भारी वर्षा हुने आकलन विज्ञहरूले गरेको भन्दै सुरक्षा निकाय प्राधिकरण प्रदेश सरकार र स्थानीय सरकार सजग रहनुपर्ने बताएका छन्। उनले पूर्व सूचना प्रणालीका कारण विगतको तुलनामा कम क्षति भए पनि अझै क्षति न्यूनीकरण गर्न सतर्क रहन आग्रह गरेका छन्। उनले कुनै पनि बेला वर्षा हुने र त्यसले ठूलो क्षति निम्त्याउन सक्ने भन्दै कुनै पनि समयका लागि सतर्क भएर रहन आग्रह गरेका छन्। उनले मन्त्रालय र प्राधिकरणको समन्वयलाई थप सुदृढकरण गर्दै अन्तर मन्त्रालयसँगको समन्वयलाई प्राथमिकता दिन पनि आग्रह गरेका छन्। गृहमन्त्री लेखकले स्वास्थ्य तथा जनसङ्ख्या, भौतिक पूर्वाधार तथा यातायात सञ्चार तथा सूचना प्रविधि, प्रदेश र स्थानीय सरकारसँगको समन्वय बढाउन र प्रभावकारी रूपमा काम गर्न निर्देशन दिएका छन्। उनले विपद सुरक्षा सम्बन्धी आवश्यक जनशक्ति र स्रोत साधनका लागि चाहिने रकम विनियोजन गर्न अर्थ मन्त्रालयसँग कुरा गर्ने पनि बताएका छन्। सूचना भएन भने अचानक डुबान हुन्छ, अचानक बाढी आउँछ, त्यसपछि मान्छे घरभित्रै थुन्निने अनि रेस्क्यु हुन नसक्ने, उद्धार नहुने अनि मृत्यु हुने त्यस्तो स्थिति हुन्थ्यो। त्यसमा थोरै परिवर्तन भएको छ, तर अझै चाहिँ त जुनसुकै बेला बर्खा हुन सक्ने भावनाले म मन्त्रालयका साथीहरूलाई पनि प्राधिकरणका साथीहरूलाई पनि उच्च सतर्कतामा बस्न चाहिँ त म अनुरोध गर्छु। पहिलो कुरा, जुनसुकै बेला अघि क्लाउड ब्रस्ट भन्नुभयो नि, जुनसुकै बेला जहाँसुकै क्लाउड ब्रस्ट हुनसक्छ, त्यो त अब उनले न्यूनतम कर्मचारी बढाउने गरी प्रक्रिया अघि बढाउन आग्रह गरेका छन्। आर्थिक कारणले कुनै पनि काम नरोकिने प्रतिबद्धता जनाएका छन्। उनले अरू खर्च कटौती गरेर भए पनि नागरिकको ज्यान बचाउने कुरामा सरकार लाग्ने बताएका छन्।